नमस्कार यहाँहरु सबैलाई। मैले पार्ट 1 र पार्ट 2 दुईटा भिडियो बनाइसकेको छु र आज मैले यो पार्ट 3 भिडियो बनाउँदै छु। पार्ट 1 र पार्ट 2 हेरिसकेपछि मात्रै हामीले पार्ट 3 को भिडियो बुझ्ने छौं। र पार्ट 1 र पार्ट 2 मा मैले बेसिक कुराहरु सिकाएको थिएँ र यसमा त्यो भन्दा थोरै एडभान्स कुरा सिकाउँदै छु। आज मैले कन्डिसनल फंक्सन सिकाउँदै छु। यो कन्डिसनलमा चाहिँ if फंक्सन, and फंक्सन र or फंक्सन पर्छ र यो तीनटा फंक्सन मध्ये सबैभन्दा बेसिक फंक्सन भनेको if फंक्सन हो। यो फंक्सन त्यति बेला मात्रै युज हुन्छ जति बेला एउटा मात्रै कन्डिसन दिएको हुन्छ, either true or false. This function is used if only one condition is given. एउटा मात्रै कन्डिसन दिएको हुन्छ। म त्यो कन्डिसन्समा लिएर जान्छु। यहाँ तलपट्टि मैले सबैभन्दा तलपट्टि यहाँ कन्डिसन्सहरु छ। यो कन्डिसन्समा चाहिँ बोनस विल बी गिवन 15% अफ बेसिक स्यालेरी। बेसिक स्यालेरी को 15% बोनस दिनेछ if his her salary if his her salary होइन, if his her post is manager. यदि उसको पोस्ट म्यानेजर छ भने उसलाई 15% बोनस दिनेछ बेसिक स्यालेरीको भनेर यसले भनेको छ। र अर्को छ all unmarried employee should pay 30% tax of their basic salary. सबै अनम्यारिडहरु अविवाहित कामदारहरुले 3% ट्याक्स तिर्नुपर्ने छ भनेर भनेको छ। यो हामीलाई दुईटा कन्डिसन दिएको छ र एउटा कन्डिसन बोनसमा छ, अर्को कन्डिसन ट्याक्समा छ। त्यही भएर हामीलाई एकवटा मात्रै कन्डिसन दिएको छ। बोनसमा दुईटा कन्डिसन दिएको छैन, एउटा मात्रै। यदि म्यानेजर उसको पोस्ट हो भनेदेखि उसलाई चाहिँ 15% बोनस दिने हो, अरूलाई नदिने। either true or false. म्यानेजर पोस्ट हो, यस बोनस दिने, होइन नदिने, यस्तो भन्न खोजेको। either true or false. all unmarried employee should pay 3% tax of their basic salary. यदि उसको म्यारिटल स्ट्याटस चाहिँ म्यारिड हो, यस, त्यसो भने ट्याक्स तिर्नु नपर्ने। म्यारिड होइन, यस, त्यसो भने ट्याक्स तिर्नु पर्ने। एउटा मात्रै कन्डिसन हुन्छ कि हो अथवा होइन। हो भनेदेखि म्यारिड हो भनेदेखि तिर्नु परेन, नभए तिर्नु पर्यो। यो यस्तो मात्रै कन्डिसन हुन्छ। यसलाई चाहिँ हामीले if फंक्सनले गर्न सक्छौं। र म सबैभन्दा पहिला चाहिँ अब हाम्रो फर्मुला क्रिएट गर्ने स्ट्रक्चर चाहिँ सबै एउटै नै हो, केही कुराहरु थपिदै मात्रै जान्छ। र आज तपाईहरुले मैले यो फर्मुला टाइप गर्ने बेलामा विशेष ध्यान दिनुपर्ने हुन्छ। र मैले यहाँ जहिले पनि फर्मुला इक्वल टु बाट सुरु हुन्छ, यो त भनिराख्नै परेन। फर्मुला अलवेज बिगिन्स विथ इक्वल टु साइन, इक्वल टु बाट सुरु भयो। अब हामीले if फंक्सन गर्न लागिरहेको हुनाले चाहिँ अब मैले if युज गर्नुपर्ने हुन्छ, किनकि हामीसित कन्डिसनहरु छन्। अहिले यहाँ कन्डिसन छ। if आइसकेपछि जहिले पनि ब्राकेट आउँछ, जस्तो and आएपछि जहिले पनि ब्राकेट आउँछ, if आएपछि जहिले पनि ब्राकेट आउँछ। अथवा हाम्रो फर्मुलामा कुनै पनि ओडहरु आउँछ भनेदेखि त्यति बेला जहिले पनि ब्राकेट आउँछ। जस्तो मैले यो भन्दा अगाडि सम भनेर लिएर आए थिएँ। हामीले एउटा सेल रेन्जलाई जोड्नु पर्यो भने सम लिएर आउने गर्छौं। सम लिएर आउँदाखेरि सम पछाडी ब्राकेट थियो। अब एन्ड पछाडी नै ब्राकेट हुन्छ। म्याक्सिमममा म्याक्स पछाडी पनि ब्राकेट थियो, मिनिमममा मिन पछाडी पनि ब्राकेट थियो, एभरेजमा एभरेज पछाडी पनि ब्राकेट थियो, र if फंक्सनमा if पछाडी पनि ब्राकेट हुन्छ। र इक्वल टु if। अब त्यस पछाडी if पछाडी जहिले पनि ब्राकेट भयो। if his her post। अब हामीले यहाँ तलपट्टिको यो फर्मुलालाई चाहिँ विशेष ध्यान दिनुपर्ने भयो। बोनस विल बी गिवन 15% अफ बेसिक स्यालेरी भनेर भन्छ। यो if फंक्सनमा चाहिँ पहिला हामीले if भन्दा अगाडिको कुरालाई खासै ध्यान दिनु पर्दैन, पछाडीको कुरालाई मात्रै हो। पछाडीको कुरा इम्पोर्टेन्ट हो। if his her post is manager, if his her post is manager, यो if भन्दा पछाडीको कुरा चाहिँ विचार गर्ने है त।
इफ हिज हर पोस्ट इज म्यानेजर। अब पोस्ट म्यानेजर भयो भनेदेखि पोस्टलाई चाहिँ केले जनाउने त? अब हामीले सेल एड्रेस त लेख्नु पर्यो, जस्तो पोस्टमा छौँ, पोस्ट चाहिँ डी कोलममा छ। अब यो डी कोलममा भएको सबैभन्दा फर्स्ट हेर्नु पर्यो, सबैभन्दा पोस्टको सबैभन्दा सुरुको पोस्ट चाहिँ म्यानेजर छ। अब यो म्यानेजर भएको हुनाले अब मैले यो म्यानेजरको सेल एड्रेस लेख्नुपर्ने हुन्छ। अब सबैभन्दा सुरुको सेलमा चाहिँ म्यानेजर छ। अब यसमा चाहिँ मैले यसको सेल एड्रेस लेख्नु पर्यो। D6 मा छ यो म्यानेजर चाहिँ। ई D6 इक्वल टु इफ हिजर पोस्ट इज म्यानेजर। D6 भनेको म्यानेजर हो, D6 भनेको म्यानेजर हो, अथवा D6 भनेको पोस्ट हो। इफ हिजर पोस्ट D6 मिन्स पोस्ट। D6 इक्वल टु, अब अर्को कुरा हामीले ध्यान दिनुपर्छ, जहिले पनि यो अल्फाबेटिक ओडहरू आयो भनेदेखि अल्फाबेटमा भएको ओडहरू आयो भनेदेखि त्यसलाई चाहिँ हामीले इन्भर्टेड कमाभित्र राख्ने गर्छौँ। जस्तो म्यानेजर भनेको यो नम्बर होइन, यो त्यो भएर हामीले चाहिँ यसलाई के गर्छौँ त, यो ओड हो, यो फिगर होइन। फिगरलाई चाहिँ हामीले त्यस्तो गर्नु पर्दैन, जहिले पनि ओडलाई चाहिँ इन्भर्टेड कमाभित्र राख्नुपर्छ। मैले इन्भर्टेड कमा सुरु गरेँ। यो जहिले पनि फर्मुलामा कुनै पनि ग्याप हुँदैन, कुनै पनि स्पेस दिनु हुँदैन है त, यति कुरा पनि बुझ्नु पर्यो। मैले अहिलेसम्म भनेको कुरा बुझिराख्नु भएको छ। इक्वल टु जहिले पनि फर्मुलामा आउने भयो। इफ भनेको यो हामी इफ फङ्सन गर्दैछौँ किनकि यहाँ एउटा कन्डिसन छ। इफ पछि जहिले पनि ब्राकेट आउने भयो। किन ब्राकेट आउने रहेछ भने मैले भनिसकेँ, कुनै पनि ओड आयो भने ब्राकेट आउने रहेछ। यो फङ्सनसँग सम्बन्धित ओडहरू। अब हाम्रो फर्मुला, अब रियल फर्मुला अझै बल्ल सुरु हुँदैछ। इफ हिजर पोस्ट इज म्यानेजर भनेको D6 भनेको पोस्ट हो, इक्वल टु D6 इक्वल टु म्यानेजर। MANAGER म्यानेजर। जहिले पनि क्यापिटल र स्मल लेखी असर गर्दैन, तर स्पेलिङ चाहिँ बिग्रिनु हुँदैन। इफ हिजर पोस्ट इज म्यानेजर, अथवा यसलाई हामीले यो एक्सलको फर्मुलाको भाषामा भन्दाखेरि D6 इक्वल टु म्यानेजर, अथवा इफ हिजर पोस्ट इज म्यानेजर भन्नु एउटै रहेछ, कमा। जहिले पनि अब हामीले एउटा इफ पछाडिको पार्टलाई लेखिसक्यौँ, इफ हिजर पोस्ट इज म्यानेजर, अब त्यो आइसकेपछि जहिले पनि कमा दिनुपर्छ। यदि हामीले कमा दिएन भने हाम्रो यो फर्मुला मिल्दैन र हाम्रो एन्सर आउँदैन। यतिसम्म बुझिराख्नु भएको छ। मैले इफ भन्दा पछाडिको भाग चाहिँ भ्याएँ, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट थियो। इफ हिजर पोस्ट इज म्यानेजर, कमा। अब त्यस पछाडि बोनस विल बी गिभन 15% अफ द बेसिक स्यालेरी। यदि उसको पोस्ट म्यानेजर छ भने अब बोनसतिर आउनु पर्यो। 15% अफ बेसिक स्यालेरी चाहिँ इम्पोर्टेन्ट हो, अरू इम्पोर्टेन्ट होइन, त्यो कुरा दिनु पर्यो। अब स्यालेरीको 15% दिनु पर्यो। यो अगाडिको मैले लेखेको कमा भन्दा अगाडिको कन्डिसन मिलेको छ भने त्यसलाई चाहिँ स्यालेरीको, अब स्यालेरीमा जानु पर्यो। स्यालेरी भनेको E6 हो, E6 हो नि स्यालेरी भनेको। E6 भनेको यसको सेल एड्रेस हो, फर्स्टको सेल एड्रेस E6 को भनेको ठाउँमा E6 कोलाई चाहिँ हामीले, अथवा अफलाई चाहिँ हामीले मल्टिप्लिकेसन साइनले जनाउने रहेछौँ। E6 को 15% हामीले एक्सलमा चाहिँ डाइरेक्ट पर्सेन्ट नै हाल्न सक्छौँ, यसलाई अरू केही गर्नु पर्दैन। E6 को 15%। अब फेरि मैले यहाँ भन्छु, यहाँ इफ इक्वल टु चाहिँ यतिकै आइहाल्यो। इफ चाहिँ यो इफ फङ्सन हो, किनकि यसमा कन्डिसन छ त्यो भएर आएको। इफ आइसकेपछि यसले ब्राकेट लिएर आउने रहेछ, ब्राकेट ल्याउनु पर्ने रहेछ। अब त्यस पछाडि हामीलाई कन्डिसनमा दिएको कुरा चाहिँ सुरु भयो। अब यसमा D6 इक्वल टु म्यानेजर छ। इफ हिजर पोस्ट इज म्यानेजर भनेको यति भनेको चाहिँ D6 इक्वल टु म्यानेजर कमा यो छ भनेदेखि E6 इन्टु 15%, यसलाई चाहिँ E6 भनेको बेसिक स्यालेरी को 15% दिने भनेको हो। अब अरूलाई चाहिँ दिने कि नदिने त? जस्तो कि पोस्ट म्यानेजर छ भनेदेखि दिने, अरूलाई नदिने हो। मैले अघि पनि भनेको थिएँ, इदर ट्रु अर फल्स।
यसमा एउटा मात्रै कन्डिसन हुन्छ, इदर ट्रु हुन्छ अर फल्स हुन्छ। अब त्यो जुनले कन्डिसन्समा मिलेको कुरा पाउँछ, जो चाहिँ कन्डिसन्समा मिल्छ उनीहरूले बोनस पाउने भयो, अरूले पाउने भएन। हो त्यो भएर अब मैले अदरवाइज लेख्छु। जसले यो मिलेको हुन्छ त्यसले पाउँछ, अदरवाइज पाउँदैन भनेर पनि लेख्नुपर्छ। एक्सेलमा चाहिँ हामीले हिसाब गर्दाखेरि हामी त यो न्युमेरिक फङ्सनमा छौँ, त्यही भएर यो बोनस नपाउनेहरूले पनि बोनस पाउँछ। त्यो बोनस भनेको 0 हुन्छ। यो 0 राखेनौँ भनेदेखि हामीले पछाडि योभन्दा यो हिसाबलाई अझै एक्सटेन्ड गर्दै लाँदाखेरि हाम्रो हिसाब मिल्दैन। फेरि यो बोनसमा यसले रिड गर्दैन, त्यही भएर हामीले 0 राख्नुपर्छ। कति पनि नपाउनु भनेको 0 पाउनु हो भनेर बुझ्नुपर्छ। अब यदि कसैको पोस्ट म्यानेजर छ भने उसले E6 को 15% बोनस पायो। अदरवाइज यो कमाको लास्टको कमाको मिनिङ चाहिँ अदरवाइज हुन्छ। लास्टको कमाको मिनिङ चाहिँ अदरवाइज हुन्छ। लास्टको कमाले अदरवाइज भनेको अदरवाइज 0। 0 पनि यो ओ र 0 चाहिँ फरक हुन्छ है त। यो हामीले अल्फाबेटिकमा चाहिँ ओ हुन्छ एउटा, यो अरेन्जको ओ, त्यो ओलाई चाहिँ राख्नु मिल्दैन, 0 राख्नुपर्छ। 0 चाहिँ यो न्युमेरिक क्यारेक्टर हो, यो नै राख्नुपर्ने हुन्छ। र हाम्रो यो सबै कन्डिसन सकियो। अब एउटा कुरा बाँकी छ, हामीले इफ पछाडि जुन ब्राकेट दिएका थियौँ त्यो ब्राकेटलाई बन्द गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि हाम्रो फर्मुला कम्प्लिट भयो। र अब म इन्टर हान्छु। इन्टर हानिसकेपछि सुरुमै हाम्रो यो कन्डिसन मिल्दो रहेछ। यो कन्डिसन मिलेको हुनाले यो उसले चाहिँ 15% बोनस पायो, उसको पोस्ट म्यानेजर रहेछ। अब त्यस पछाडि मैले सिम्पली यो फर्मुलालाई यसरी ड्र्याग मात्रै गर्ने, यसरी गर्दा कपी हुने रहेछ। अब यहाँ हेऱ्यौँ है 3टा म्यानेजर रहेछ यहाँ चाहिँ। अब यो कसरी भन्दा, किनकि 3टा म्यानेजरले बोनस पाएको देखियो। 9000 हुनेले, अनि यो 9000 बोनस पायो। यो चाहिँ यो पनि म्यानेजर हो। अनि अर्को चाहिँ राम म्यानेजर हो, विनोद म्यानेजर हो, त्यस पछाडि अमृत चाहिँ म्यानेजर हो। यसरी चाहिँ बोनस पाएको छन् म्यानेजरले। हामीले अदरवाइज 0 गरेका थियौँ। अरूले नपाउनेले कति पाउने त 0 पाउने भनेका थियौँ, उनीहरूले 0 पनि पायो। यसरी हामीले हिसाब गर्न सक्ने रहेछौँ। यसरी हामीले इफ फङ्सन पनि लगायौँ। अब फेरि हामीले यसलाई चेन्ज गर्नु छ भनेदेखि यसमै गएर क्लिक गर्ने र चेन्ज गरेर इन्टर हानिसकेपछि फेरि यो फेरि अटोमेटिक मिल्ने हुन्छ। र अब म ट्याक्समा जान्छु। जहिले पनि यहाँ फर्मुला इक्वल टुबाट सुरु हुन्छ। अब तपाईँहरूलाई नै आइसक्यो। अब ट्याक्समा चाहिँ के छ भन्दा अल अनम्यारिड इम्प्लोइज सुड पे 3% ट्याक्स अफ देयर बेसिक स्यालेरी। अब यसमा चाहिँ हामीले इफ त लगाउनै पर्यो, किनकि यसमा पनि कन्डिसन नै छ। यसमा माथि चाहिँ सिधै इफ भनेर दिएको छ, हामीले कन्डिसन बुझिहाल्यौँ। तल चाहिँ कन्डिसन छ, तर त्यो कन्डिसन चाहिँ एकदम सटल वेमा दिएको छ, इन्डाइरेक्टली दिएको छ। इफ अब हिज हर म्यारिटल स्ट्याटस हुनु पऱ्यो यहाँ चाहिँ। इफ हिज हर म्यारिटल स्ट्याटस इज अनम्यारिड हुने भयो कि। अब म्यारिटल स्ट्याटस चाहिँ सीमा छ, C6 मा छ। यो फर्स्ट चाहिँ इक्वल टु, यसमा पनि इफ C6 इक्वल टु अनएमएआरआरआइडी, यो स्पेलिङ पक्कै मिल्नुपर्छ। इफ C6 इक्वल टु अनम्यारिड, अथवा यदि कोही अनम्यारिड छ भने उसले ट्याक्स तिर्नुपर्छ। ट्याक्स कति तिर्नुपर्छ त? बेसिक स्यालेरी भनेको E6 को भनेको ठाउँमा इन्टु 3% तिर्नुपर्छ। 3%। अरूले कति तिर्नुपर्छ? अदरवाइज 0 तिर्नुपर्छ। मैले कमा पनि हाने र इन्टर हाने। र सुरुको मान्छे चाहिँ के छ? राम चाहिँ म्यारिड छ। म्यारिड भएको हुनाले उसले ट्याक्स तिर्नु परेन। अब सुनिल चाहिँ अनम्यारिड छ। त्यस पछाडि शिव अनम्यारिड र महेश अनम्यारिड भएको हुनाले यिनीहरूले चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ। हामीले ट्याक्कै सुनिल अनम्यारिड उसले तिर्नु पर्यो, अनि त्यस पछाडि शिव अनम्यारिड उसले तिर्नु पर्यो, र महेश अनम्यारिड उसले पनि ट्याक्स तिर्नु पर्यो। अब हामी नेट स्यालेरीमा जान्छौँ। नेट स्यालेरीमा कुनै कन्डिसन हुने भएन, जस्ट हामीले जोड्ने अथवा घटाउने गरेर मात्रै निकाल्छौँ। अब यसमा अरू केही गर्नु पर्दैन, जस्ट
सेल एड्रेस राख्ने र हिसाब गर्ने मात्रै हो। अब स्यालेरीमा बोनस जोडिन्छ, ट्याक्स घट्छ। त्यही भएर स्यालेरी भनेको E6 हो, E6 प्लस अब बोनस हुने भयो, बोनस भनेको F6 हो माइनस ट्याक्स हुने भयो। स्यालेरीमा बोनस जोडिने भयो, स्यालेरी भनेको E6, E6मा F6 जोडिने भयो, तर G6 चाहिँ घट्ने भयो किनकि ट्याक्स चाहिँ घट्ने भयो अनि नेट स्यालेरी आउने भयो। यो गरेँ मैले। यो गरिसके पछाडि अब यसलाई नै मैले कपी गर्दै लगेँ। यसरी चाहिँ यो सबैको बोनस हुनेहरूको बोनस जोडियो र बोनस नहुनेहरूको यो ट्याक्स घट्यो, अथवा बोनस र ट्याक्स दुवै हुनेको बोनस जोडिएर फेरि त्यसबाट ट्याक्स पनि घट्यो। यसरी चाहिँ हामीले गर्न सक्यौँ। यो चाहिँ इफ फङ्सन, सबैभन्दा सुरुमा मैले इफ फङ्सन सिकाएँ। र आजलाई यति नै। यदि अझैसम्म पनि तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, र यति भन्दै आजलाई धन्यवाद।